यदि तपाईहरु टेलिभिजनमा एज अ प्रोग्राम म्यानेजर कन्टेन्ट राइटर सोशियल मिडिया म्यानेजर अकाउन्टेन्ट अथवा डेभलपरका रूपमा काम गर्न चाहनुहुन्छ भने धर्म टेलिभिजनले यी सम्पूर्ण पदहरूका लागि कर्मचारीहरू माग गरेको छ र यसको लागि तपाईहरुले कसरी अप्लाई गर्न सक्नुहुन्छ अप्लाई गर्ने प्रोसेसहरू के छन् र अप्लाई गर्नको लागि तपाईहरुलाई आवश्यक कागजहरू के चाहिन्छ सो यससँग सम्बन्धित तपाईहरुलाई सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नु होला साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नु होला ताकि आगामी दिनहरूमा तपाईँलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस् र साथीहरू यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न नबिर्सिनु होला ताकि आगामी दिनहरूमा तपाईँहरू बसेको स्थानका लागि हामीले भ्याकेन्सी ल्याउन सकौँ सो साथीहरू आउनुहोस् आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ र तपाईँले हेडिङमा देख्न सक्नुहुन्छ भ्याकेन्सी अनाउन्समेन्ट र यो चाहिँ धर्म टेलिभिजनले अफिसियल रूपमा खुलाएको भ्याकेन्सी हो र यसले चाहिँ टिभी प्रोग्राम म्यानेजर पदका लागि कर्मचारीहरू माग गरेको छ र यसको लागि तपाईँहरू एक्सपिरियन्स हुनुपर्छ र तपाईँहरू योभन्दा पहिला कुनै पनि टेलिभिजनमा रहेर प्रोग्राम म्यानेजरका रूपमा काम गर्नुभएको छ र तपाईँहरूसँग अनुभवहरू छन् भने तपाईँले यसमा एप्लाई गर्न सक्नुहुनेछ साथै तपाईँहरूले इङ्ग्लिस र नेपाली टाइपिङ मजाले टाइपिङ गर्न सक्ने हुनुपर्नेछ कम्प्युटरमा त्यसै गरी अर्को रहेको छ प्रपोजल एन्ड कन्टेन्ट राइटर भनिएको छ र यसको लागि चाहिँ तपाईँहरूले प्रपोजल लेख्ने साथै तपाईँहरूले कुनै पनि स्पोन्सरसिप भयो रियालिटी सो भयो अनि त्यस्तै गरी एनजिओ त्यसै गरी अन्य कुनै पनि कम्पनीको लागि तपाईँहरू प्रपोजल लेख्न एकदमै सक्षम हुनुपर्नेछ साथै तपाईँहरूले कन्टेन्ट राइटरमा नि एकदम दक्ष हुनुपर्नेछ यसको लागि र अर्को रहेको छ सोसियल मिडिया अपरेटर भनिएको छ र यसको लागि चाहिँ तपाईँहरू पनि एक्सपिरियन्सै हुनुपर्नेछ र यो चाहिँ डिजिटल मार्केटिङ टाइपको हो र यसमा चाहिँ तपाईँहरूले फेसबुक भयो युट्युब भयो त्यसै गरी इन्स्टाग्राम टिकटक ट्विटर मा तपाईँहरूले इमेल गर्न जान्ने वा त्यसलाई म्यानेजमेन्ट गर्ने त्यसको अनलाइन मार्केटिङ कसरी गर्ने सो तपाईँले यी सम्पूर्ण कुराहरू जानेको हुनु पऱ्यो साथै तपाईँले लाइभ स्ट्रिमिङ गर्न सक्ने हुनु पऱ्यो तपाईँले एसईओ जानेको हुनु पऱ्यो सर्च इन्जिन अप्टिमाइजेसन भन्छ त्यसलाई र तपाईँले यसमा पनि योभन्दा पहिले तपाईँहरूले काम गर्नुभएको छ वा तपाईँहरू एक्सपिरियन्स हुनुहुन्छ भने यसमा पनि तपाईँले एप्लाई गर्न सक्नुहुनेछ र तपाईँलाई फेसबुक बुस्टिङ गर्ने ज्ञान छ भने साथै तपाईँहरू कन्टेन्ट राइटिङमा एकदम दखल हुनुहुन्छ र तपाईँहरू एडहरू डिजाइनिङ गर्न सक्नुहुन्छ भने तपाईँले सोसियल मिडिया अपरेटर मा एप्लाई गर्न सक्नुहुनेछ त्यसै गरी अर्को रहेको छ एकाउन्टेन्ट पदका लागि र यो चाहिँ विशेष गरी एकाउन्टेन्टको लागि हो र यसमा चाहिँ मिनिमम तपाईँहरूले 3 वर्ष काम गरेको अनुभव हुनुपर्नेछ र तपाईँहरूले योभन्दा पहिला कुनै पनि इ कमर्स साइट हुँदै काम गर्नुभएको छ र तपाईँहरूसँग अनुभवहरू छन् एकाउन्टेन्टको भने तपाईँहरूले यसमा पनि एप्लाई गर्न सक्नुहुनेछ त्यसै गरी अर्को रहेको छ इ कमर्स बिटुबी बिटुसी त्यसै गरी ड्रप सिपिङ र म्यानेजर भनिएको छ र यसको लागि पनि 3 वर्षको कार्य अनुभव खोजिएको छ र यदि तपाईँहरू योभन्दा पहिला कुनै पनि इ कमर्स साइटमा काम गर्नुभएको छ वा तपाईँहरूले बिटुसी गर्नुभएको छ वा तपाईँहरू ड्रप सिपिङ म्यानेजर गर्न सक्नुहुन्छ भने तपाईँहरूले यस पदका लागि पनि एप्लाई गर्न सक्नुहुनेछ र अर्को रहेको छ जाबा फुल स्टक डेभलपर भनिएको छ र यसमा चाहिँ तपाईँहरूले एज अ डेभलपरका रूपमा काम गर्नुपर्ने हुन्छ र यसमा भनेको चाहिँ तपाईँहरूले जाबा ल्याङ्ग्वेज जानेको हुनुपर्नेछ साथै तपाईँहरूले अन्य कम्प्युटर ल्याङ्ग्वेज जानेको हुनुपर्नेछ साथै तपाईँहरूले फ्रेमवर्क भयो माई एसक्युएल भयो त्यसै गरी स्प्रिङ नलेज भयो त्यसै गरी तपाईँहरूले रिसेट कुनै पनि एपिआईको इन्ट्री गर्न सक्ने हुनुपर्नेछ जाबा साथै तपाईँहरूले एचटिएमएल सिएसएस जस्ता तपाईँहरूले ल्याङ्ग्वेज पनि जानेको हुनुपर्नेछ साथै तपाईँहरूले एसईओ लगायत बुस्ट्र्याप भयो अन्य ओओपी जस्ता काम हुँदैमा पनि तपाईँहरूले काम गरेको हुनुपर्नेछ र यी योग्यताहरू तपाईँहरूसँग छन् भने तपाईँले एप्लाई गर्न सक्नुहुनेछ त्यसै गरी रहेको छ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ एक्सिलेन्ट एक्सपिरियन्स इन वेब होस्टिङ सेक्युरिटी एन्ड अनलाइन पेमेन्ट मेथोड भनिएको छ र तपाईँहरूले वेब होस्टिङमा म्यानेजमेन्ट गर्न सक्ने हुनु पऱ्यो त्यसलाई सेल गर्ने वा म्यानेजमेन्ट गर्ने तपाईँले सक्ने हुनु पऱ्यो साथै सेक्युरिटीको कुराहरू भयो त्यसमा त्यस गरी तपाईँले अनलाइन पेमेन्ट मेथोडमा पनि तपाईँहरू एक्सपोर्ट हुनुपर्नेछ त्यस्ता चिजहरू तपाईँले बनाउन सक्ने हुनु पऱ्यो एज अ तपाईँहरू डेभलपर भइसकेपछि र तपाईँले कन्ट्याक्ट नम्बर यहाँ देख्न सक्नुहुन्छ र तपाईँलाई कन्ट्याक्ट नम्बर दिएको छ र तपाईँले कन्ट्याक्ट गरेर अन्य थप केही जानकारी यस भ्याकेन्सीबारे तपाईँलाई बुझ्न मन छ भने पनि डाइरेक्ट कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुनेछ र तपाईँलाई वेबसाइटको लिङ्क दिएको छ साथै तपाईँहरूलाई मोबाइल एपको पनि नाम दिएको छ धर्म टिभी भनेर र तपाईँले अब यसमा एप्लाई गर्नको लागि भनेको तपाईँहरूले सिम्पली आफ्नो सिभी सेन्ड गर्नुपर्ने हुन्छ र तपाईँले अहिलेसम्म आफ्नो सिभी बनाउनु भएको छैन भने तपाईँले आफ्नै मोबाइलबाट 3-5 मिनटमा एउटा प्रोफेसनल सिभी कसरी बनाउन सक्नुहुनेछ भनेर मैले एउटा भिडियो बनाएको छु जुन तपाईँलाई माथि आई बटनमा आउँछ त्यहाँ क्लिक गरेर तपाईँले भिडियो हेरेर 3-5 मिनटमा एउटा प्रोफेसनल सिभी बनाउन सक्नुहुनेछ र त्यसपछि तपाईँहरूले दिएको इमेल एड्रेसमा तपाईँहरूले सिभी सेन्ड गर्नुपर्ने हुन्छ र यसको लिङ्क पनि तपाईँलाई म डिस्क्रिप्सनमा राखिदिनेछु र यो इमेल एड्रेसमा तपाईँहरूले आफ्नो सिभी सेन्ड गर्नु होला र सिभी सेन्ड गरिसकेपछि
तपाईहरुको फर्म भरिने छ र त्यसपछि जो जो साथीहरु सर्टलिस्टमा पर्नु हुनेछ उहाँहरुलाई यस धर्मा टेलिभिजनले कन्ट्याक्ट गर्नेछ सो साथीहरु तपाईलाई मैले सम्पूर्ण डिटेल्स भनिने गए र आई होप तपाईलाई भिडियो राम्रो लाग्नेछ यदि राम्रो लागेमा लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्न बिल्कुलै नबिर्सिनु होला साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नु होला ताकि आगामी दिनहरुमा तपाईलाई यस्तै भ्याकन्सी सम्बन्धी नोटिसहरु सबैभन्दा पहिला मिलोस् र साथीहरु यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न नबिर्सिनु होला ताकि आगामी दिनहरुमा तपाईहरु बसेको स्थानका लागि हामीले भ्याकन्सी ल्याउन सकौं र तपाईलाई यस भ्याकन्सी बारे कुनै कतै जिज्ञासा छ कन्फ्युजन छ भने तपाईले कमेन्ट डाउन गर्न सक्नुहुन्छ तपाईहरुको रिप्लाई म अवश्य दिने नै छु सो आजका लागि यति नै र अर्को जब भ्याकन्सी नआउँजेलसम्मको लागि बाय बाय.